जय राधा रमण हरि जय जय नवल किशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर देवहंस समारंभां श्रीनिम्ब भास्कर मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परंपरा। श्री गोविंद भगवान की जय। अखंड सच्चिदानंद भगवान श्री सर्वेश्वर प्रभु को दिव्य छविलाई हृदयंगम गर्दै पुनश्च हामी गर्ग संहिताको यस पावन प्रसंगमा छौं। गर्गाचार्य महामुनिद्वारा लिखित गर्गाचार्यजीले दिएको यो अनुपम कोशेली हामी गर्ग संहिताको माध्यमबाट भगवानका ती दिव्य कथा प्रसंगलाई श्रवण गर्ने अवसर प्राप्त गरेका छौं अथवा यसलाई जान्ने अवसर प्राप्त गरेका छौं। पूर्व प्रसंगमा हामी श्रवण गरिरहेका थियौं गर्ग संहिता प्रथम अध्याय, जहाँ हामी सुन्दै थियौं अंश अंशो अथावेशः, एउटा अंश अवतार भगवानको हुन्छ भने अर्को आवेश अवतार र अर्को कला अवतार, त्यसैगरी अनि पूर्ण अवतार। व्यासादे स्मृत पृष्ठ परिपूर्णतम स्वयं। व्यासादि ऋषिहरूले त भन्नुभएको छ कि अंश कला पूर्ण र त्यसभन्दा पनि माथि परिपूर्ण ब्रह्म हुनुहुन्छ। त्यो परिपूर्ण ब्रह्म भनेको चाहिँ को हो त? अंश कला भनेर भगवानले कस्तो खालको अवतार ग्रहण गर्नुहुन्छ? बहुलाश्व नामका राजाले प्रश्न गर्दा स्वयं आद्याचार्य देवर्षि नारदजीले उत्तर दिएको प्रसंगलाई हामी श्रवण गरिरहेका छौं। यहाँ भन्नुहुन्छ जुन चाहिँ अंश अवतार भनेर भनिन्छ, ती अंश अवतार भनेको चाहिँ मरीचि रंशः, मरीचि आदि ऋषिहरूको जुन अवतार भगवानले ग्रहण गर्नुहुन्छ त्यसलाई अंश अवतार भन्ने गरिन्छ। त्यसैगरी यहाँ भन्नुहुन्छ कपिल कुर्माद्य आवेश भार्गवादय। कपिल कुर्म प्रवृत्ति जुन अवतारहरू छन् ती भगवानका कला अवतार हुन् भने मरीचि आदि अवतार अंशावतारमै अंशांश अवतारमै आउँछन्। त्यसैगरी ब्रह्मादि अंशावतारै हुन्। परशुराम आदि जुन चाहिँ आवेशावतार हुनुहुन्छ। नृसिंह, राम, श्वेतद्वीपति, भगवान वैकुण्ठनाथ, श्री विष्णु र नरनारायण, यी सबै के हुन् त भन्दा पूर्ण अवतार हुन् भगवानका। अब यसमा जान्ने कुरा के हो त भन्दाखेरि चतुर्व्यूहो भवेत् यत्र दृश्यन्ते च रसानव अत परम च वीर्याणि सतु पूर्ण प्रकथ्यते। भगवानका पूर्ण अवतार त हामीले जानिहाल्यौं कि नृसिंह, राम, श्वेतद्वीपति, भगवान वैकुण्ठनाथ, विष्णु, नरनारायण आदि पूर्ण अवतार हुन्। तर परिपूर्णतम अवतार चाहिँ कसलाई भन्ने त भन्दाखेरि जहाँ चतुर्व्यूहको रूपमा भगवान आउनुहुन्छ, जस्तै राम, लक्ष्मण, भरत, शत्रुघ्न चतुर्व्यूहको रूपमा आउनुभयो। त्यसैगरी कृष्ण, शङ्कर्षण
प्रद्युम्न र अनिरुद्धको रूपमा चतुर्व्यूहाङ्कित बनेर आउनुभयो, यी परिपूर्णतम अवतार हुन्। अथवा यिनमा पनि जो स्वयं परिपूर्णतम रामलाई हामीले पूर्ण अवतारमा राख्यौँ भने परिपूर्णतममा को छ त भन्दाखेरि परिपूर्णतमा साक्षात् श्रीकृष्णो नान्य एव हि एक कार्यार्थमागत्य कोटि कार्यम चकारः। भगवान श्रीकृष्ण परिपूर्णतम अवतार हुनुहुन्छ। किन? जस्तै अरू अवतारमा भगवानले कुनै एउटा उद्देश्यको लागि यो धरतीमा आउनुहुन्छ र त्यो उद्देश्य पुरा भइसकेपछि भगवानको लीला सम्वरण हुन्छ। तर भगवान एक उद्देश्यको लागि आएर अनेक कार्य गर्न सफल जो अवतार हुन्छ त्यसलाई पूर्ण अवतार अथवा परिपूर्णतम भन्ने गरिन्छ। पूर्ण 16 कलामा जो उत्पन्न हुनुहुन्छ त्यसलाई परिपूर्णतम भनिन्छ। र 16 कलामा उत्पन्न भगवान श्रीकृष्ण, जसमा हामीले अझ बुझ्नको लागि यहाँ बताउनुहुन्छ, यस्मिन् सर्वाणि तेजांसि विलीयन्ते च ते स्वतेजसी। जो सारा संसारको तेज, सारा ब्रह्माण्डको तेज जुन एउटा ब्रह्ममा गएर विलीन हुन्छ त्यसलाई परिपूर्णतम ईश्वर भनिन्छ। सारा ब्रह्माण्डको तेज नै जहाँ गएर विलीन हुन्छ त्यसलाई परिपूर्णतम भनिन्छ। अब यसमा हामीले जान्नुपर्ने कुरा के छन् त यसमा भन्दाखेरि कुनै एउटा कार्य गर्नको लागि यो धरतीमा आउनुहुन्छ अथवा कुनै शरीरमा प्रवेश गर्नुहुन्छ र त्यो एउटा महान कार्य गरेर अनि फेरि अन्तर्ध्यान हुनुहुन्छ भने त्यो आवेश अवतार भनिन्छ त्यसलाई। र कुनै महापुरुषहरूको जन्म हुन्छ जसले समाजमा धेरै परिवर्तनका कुराहरू गरेर धरतीबाट विलीन हुनुहुन्छ, उहाँलाई कला अवतार भनिन्छ। यसै गरी सारा सम्पूर्ण ब्रह्माण्ड जसको अधीनमा हुन्छ उसलाई परिपूर्णतम भन्ने गरिन्छ। त्यसैले नारदजीले भन्नुभयो, हे बहुलाश्व, म यति नै जान्दछु, पूर्णः पुराण पुरुषोत्तमोत्तम परात्परो य पुरुष परेश्वर स्वयं सदानन्दमयं कृपाकरं गुणाकरं तं शरणं व्रजाम्यहम्। पूर्णः पुराण पुरुषोत्तमोत्तमः, जो पूर्ण परमात्मा पुरुषोत्तम जो परम परमात्मा हुनुहुन्छ, जो परात्पर हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, जो स्वयं सदानन्दमा विराजमान हुनुहुन्छ, जो सारा भक्तहरूको कृपाकर हुनुहुन्छ, जो सारा गुणहरूलाई सृजन गर्न सक्ने क्षमतावान हुनुहुन्छ, त्यस्ता भगवान श्रीकृष्णको शरणमा म जान्छु। म अरू केही पनि जान्दिनँ, भगवान कृष्ण बाहेक म अरू कसैलाई पनि चिन्दिनँ। नान्यात् परम किमपि तत्त्वमहं न जाने। भगवान श्रीकृष्ण भन्दा परम तत्त्व म केही पनि जान्दिनँ। यो सारा प्रपञ्च, यो सारा विश्व उनैको अधीनमा छ, उनै परमात्माको अधीनमा छ, उनै श्रीकृष्णको अधीनमा छ। बहुलाश्व नामका राजाले प्रश्न गर्न लाग्नुभयो, त्यसो भए परिपूर्णतम परमात्मा हुनुहुन्छ भगवान श्रीकृष्ण भने आगतो भारते खण्डे द्वारवत्याम विराजते। यो भारतवर्षमा आएर द्वारकापुरीमा त्यो महान पुरीको सृजना गर्ने के आवश्यकता पर्यो? यदि परिपूर्णतम परब्रह्म हुनुहुन्छ भने गोलोकमै बसेर पनि त्यो कार्य गर्न सकिने, तर यो धरतीमा किन आउनु पर्यो? मलाई लाग्छ कि यदा तीर्थाटनं कुर्वन् शतजन्मतः तपः पर तदा सत्संगमेत्यासु श्रीकृष्णं प्राप्नुयान्नरः। बहुलाश्व नामका राजा भन्नुहुन्छ, हे प्रभु, हे नारदजी, 100 वर्षसम्म अत्यन्तै कठोर जसले तपस्या गरेको होस्, जसले सारा संसारका तीर्थाटन गरेको होस्,
अनि त्यसको पुण्य जब उदय हुन्छ अनि मात्र त्यसले भगवान श्रीकृष्ण परब्रह्म परमात्माको कथा सुन्ने अवसर प्राप्ति गर्छ। त्यसैले प्रभु मलाई भगवान श्रीकृष्णको त्यो दिव्य सत्संग रूपी अमृत पान गराइदिनुहोस्। म कहिले भगवान श्रीकृष्णको दर्शन गर्न पाउँछु, म कहिले भगवानका ती रसमय कथाहरू श्रवण गर्न पाउँछु, कहिले भगवान ती जगदीश्वर द्वारकाधीशपति जो वृन्दावनमा रास रचाउने रासेश्वर प्रभुको दर्शन गर्न पाउँछु, कहिले म ती प्रेमास्पद प्रभु श्रीहरिको दर्शन गर्न पाउँछु, मलाई बताइदिनुहोस्। मेरो मन चित्त कहाँ कहिले गएर भगवान श्रीकृष्णमा स्थिर हुन सक्छ, यो कुरा मलाई बताइदिनुहोस्। नारदजी भन्नुहुन्छ, धन्यस्तम राज शार्दूल श्रीकृष्णष्टो हरिप्रिय। धन्य हो हे बहुलाश्व राजा, तिम्रो मन, तिम्रो जुन भाव हो त्यो भगवान श्रीकृष्ण प्रति कति गहिरो रूपले लागेको छ। तिमी जस्ता भक्तलाई दर्शन दिनको लागि यही भगवान आउनुहुन्छ। हामीले भगवान खोज्दै कहीँ हिँड्न पर्दैन। यदि सच्चा प्रेम सच्चा भक्ति छ भने हामी जहाँ छौँ भगवानले त्यहीँ दर्शन दिन आउनुहुन्छ। यदि हाम्रो भक्ति कच्चा छ भने मात्रै हामी भगवानलाई खोज्नको लागि भौतारिनुपर्छ। आज भगवान प्राप्ति गर्नको लागि हामीले कहीँ जाने आवश्यकता छैन। यहाँ बताउनुहुन्छ नारदजीले, जिह्वां लब्धापि अकृष्णं कीर्तनीयं न कीर्तयेत्, लब्धापि मोक्ष निश्रेणीं स नारोहति दुर्मति। अरे त्यो त दुर्मति हो, त्यो त अभागा हो। जसले यति राम्रो शरीर प्राप्त गरेको छ र आफ्नो बसमा पर्नेवाला यो जिब्रो प्राप्ति गरेको छ, तर पनि भगवान श्रीकृष्ण जो कीर्तनीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, त्यस्ता भगवान श्रीकृष्णको यदि भजन गर्दैन, कीर्तन गर्दैन, प्रभुको सुमिरन गर्दैन भने मानौ मोक्षको सिँढी पाएर अनि त्यो सिँढी नचढिकन फर्किन्छ। त्यस्तो अभागा व्यक्ति जत्तिकै हो जसले यो धराधाम प्राप्त गरेर भगवान श्रीकृष्णको भजन गर्दैन। म किन भन्दैछु भन्दा भगवानको यस दिव्य कथालाई सुन, भगवानको अवतार कथालाई श्रवण गर। जब यो पृथ्वीमा अनेक प्रकारका दैत्यहरू दुष्ट राजाहरूले यस पृथ्वीको गलत तरिकाले दोहन गर्न थाले, पृथ्वी माता अत्यन्तै आक्रान्त हुनुभयो। पृथ्वीले आफ्नो भूभारलाई थेग्न सक्नु भएन, थरथरी काम्न थाल्नुभयो। अनि पृथ्वीले सोच्नुभयो अब मैले केही न केही त गर्नै पर्छ। तुरन्तै गौको रूप धारण गर्नुभयो, गौ माताको रूप धारण गर्नुभयो। भूरी भार समाक्रान्ता पृथ्वी गोरूप धारिणी। गौको रूप धारण गरेर पृथ्वी माता ब्रह्माजी कहाँ पुग्नुहुन्छ। हे ब्रह्मदेव, हे सृष्टिकर्ता, अब म धान्न सक्दिनँ, म स्थिर हुन सक्दिनँ, प्रभु मलाई बचाउनुहोस्। ब्रह्मा भन्नुहुन्छ, के भयो देवी भन्दा, प्रभु आज पृथ्वीमा धर्म हुन छोडो, सत्कर्म हुन छोडो, सत मार्गका व्यक्तिहरू मासिन थाले र अधर्मले जरा काट्यो। आज कंसादी वञ्चकहरूले यो सारा धरतीमा लुट मचाएका छन्, सज्जनहरूको समाज बस्ती बस्न छोड्यो। त्यसैले प्रभु अब म थेग्न सक्दिनँ, यो भूभारलाई हरण गर्नु पर्यो। भगवानले भन्नुभयो, जसले यो धरती बनायो, जसले यो सारा विश्व बनायो उसैसँग जानुपर्छ। हे देवी हिँड, म पनि जान्छु भनेर आज शङ्कर भगवानलाई निवेदन गर्दै शङ्करका साथमा वैकुण्ठ धाम पुग्नुहुन्छ। इन्द्रादिक देवता ब्रह्मा, भगवान शङ्कर र गौरूप धारण गरेकी पृथ्वी वैकुण्ठमा पुग्नुहुन्छ। नत्वा चतुर्भुजं विष्णुं स्वाभिप्रायं जगादः। सारा देवी देवताले भगवान
विष्णुको चरणमा गएर नमीभूत भए, दण्डवत गरे र जुन गौरव धारण गरेकी पृथ्वीको समस्या थियो भगवान विष्णुलाई हुबहु सुनाए कि प्रभु अब केही न केही त गर्नुपर्छ। अत्यन्तै भयाक्रान्त भए कि पृथ्वीको हामीले कुरा सुन्नै पर्छ कि प्रभु केही न केही गरौँ। भगवान विष्णुले भन्नुभयो कि हेर देवता हो, हामी त कसैले अराएको काम गर्ने मात्र हौँ, हामी कर्ता होइनौँ। त्यसैले अहिले नै निर्णय गर्नु यो युक्तियुक्त हुँदैन। पृथ्वीको भूभार पृथ्वीलाई जसले बनायो त्यसैले हर्न सक्छ। देवताहरू छक्क परे कि हे प्रभु, हामी त विष्णु बाहेक अरू देवता जान्दैनौँ, अरू ईश्वर जान्दैनौँ, तर हजुर भन्दै हुनुहुन्छ कि जसले बनायो आखिर कसले बनायो यो संसार। भगवान विष्णु भन्नुहुन्छ कृष्णं स्वयं विगणिताण्डपतिं परेशां साक्षात् दखण्डमति देवमतीव लीलं कार्यं कदापि न भविष्यति यं विना हि गच्छासु तस्य विशदं पदमव्ययं तम्। हे देवता हो, यो सारा संसारको कर्तुम अकर्तुम अन्यथा कर्तुम भगवान श्री कृष्ण नै हो। भगवान कृष्ण बिना यो संसारमा केही पनि हुनेवाला छैन। हामी सारा देवी देवताहरू उनै भगवान श्री कृष्णको अधीनमा छौँ। त्यसैले उनै भगवान श्री कृष्णको शरणलाई पकड, उनै भगवान श्री कृष्णको पदलाई पकड, जहाँ शान्ति मिल्नेछ, जहाँ सारा कार्यहरू सफल हुनेछन् र पृथ्वीका मनोवाञ्छित कुराहरू पूरा हुनेछन्, सारा देवताहरूको कष्ट दूर हुनेछ भनेर भगवान विष्णुले भन्नुभयो। ब्रह्मादिक देवताले भन्न लाग्नुहुन्छ त्वत्त परम न जानामि परिपूर्णतम स्वयं। अरे भगवान विष्णु, हजुर त साक्षात् परिपूर्णतम परब्रह्म हुनुहुन्छ। तपाईभन्दा अर्को परिपूर्णतम कोही छ यो त हामी जान्दैनौँ। यदि छ त्यस्तो खालको ईश्वर पनि हामीलाई लैजानुहोस्। कहाँ खोजौँ हामी? हामी त हजुर बाहेक कोही पनि जान्दैनौँ। अनन्याश्रित भावले हजुरको उपासना गर्ने हामी दासानुदास हौँ प्रभु। त्यसैले हामीलाई त्यो स्थानमा पुर्याइदिनुहोस् जहाँ भगवान श्रीकृष्ण विराजमान हुनुहोस्। नारदजी भन्नुहुन्छ यसरी भगवान विष्णुको चरणमा जब देवताहरूले प्रार्थना गर्छन्, तत्पश्चात भगवान विष्णुले ब्रह्माजीलाई, श्री शिव भगवानलाई र इन्द्रादिक समस्त देवी देवताहरूलाई लिएर यो ब्रह्माण्डबाट बाहिर जानुहुन्छ। ब्रह्माण्डबाट बाहिर निक्लिनुहुन्छ, जहाँ भगवान वामनको चरण अङ्गुष्ठबाट ब्रह्माण्ड छिद्र भएको थियो, त्यही छिद्रबाट बाहिर निक्लिनुभयो। निक्लिसकेपछि जब तल हेर्नुहुन्छ, कलिङ्ग बिम्ब वच्छेदम ब्रह्माण्डम ददृशुस्वधा, जस्तो एउटा खरबुजा हुन्छ नि, हो खरबुजाको जस्तो गोलो गोलो ब्रह्माण्ड देखियो माथिबाट। अब हामी भन्छौँ वैज्ञानिकले चाहिँ पृथ्वी गोलो छ भनेर पत्ता लगाए। यहाँ त पहिले नै लेखिएको छ धर्मशास्त्रमा, खरबुजको दानु जस्तो गोलो गोलो यो ब्रह्माण्ड देखियो त्यहाँभन्दा माथि गएपछि। तत्पश्चात करोडौँ योजन पार गरिसकेपछि सारा देवी देवताहरूलाई लिएर जब भगवान जानुहुन्छ, जाँदाखेरि तदऊर्ध्वं ददृशुर्देवा विरजायास्तटं शुभम, भगवती माता विरजा नदीको तटमा सारा देवी देवताहरू पुग्नुहुन्छ र उहाँहरूले देख्नुभयो कि त्यो विरजा नदीले घेरेको छ एउटा लोक, अत्यन्तै विशाल कत्रो छ, त्यसको कुनै पत्ता लगाउने माध्यम नै छैन, कसैले पत्तै लाउन सक्दैन, त्यति ठुलो धाम छ। र त्यो धाममा 8 कुनामा 8वटा सहर छन् र त्यो 8वटा सहरमा एउटा ठुलो ठुलो मजबुत भवन
बनिएको छ। यो भवन कसको हो त भन्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण नैऋत्य आग्नेय वायव्य यी जुन जुन हाम्रा कोण छन्, 8वटा दिशा छन्, त्यसमा अष्टसखीको महल थियो। अष्टसखीको चाहिँ एउटा बृहत स्थान थियो। जस्तो हामीले बर्सानामा जाँदाखेरि बर्साना धामको परिकल्पना पनि त्यसरी नै गरिएको छ। 8 दिशामा 8 सखीहरूको भवन छ। त्यस्तै गोलोक धाम जो देवताहरूले दर्शन गर्नुभयो, त्यहाँ अष्टसखीको त्यो दिव्य जुन वनहरू, अष्टसखीका भवनहरूको दर्शन भयो। तत्पश्चात अगाडि हेर्दै जाँदा मानव करोडौं करोड सूर्यको ज्योति जस्तो देदीप्यमान त्यो दिव्य वृन्दावनको उहाँहरूले दर्शन गर्नुभयो। र त्यहाँ सहस्त्रवदनम शेषम दृष्ट्वा नेमम सुरास्ततः, हजारौं फण गरेको जुन शेषनाग हुनुहुन्छ, त्यो शेषनागको शिरमा त्यो दिव्य गोलोक धाम रहेको र त्यो सारा गोलोक धाममा 28 वन उपवन र वृन्दावन त्यही देख्नुभयो, त्यही दर्शन गर्नुभयो। त्यस पछाडि त्यसोत्सङ्गे महालोको गोलोको लोकवन्दित यत्र काल कलयता मिश्रो धाम मानिना। आज धाम धामिना, धामका पनि अधिपति, धामवालाहरूको पनि अधिपति भगवान श्रीकृष्ण परिपूर्णतम परब्रह्म श्रीकृष्णको जब त्यस दिव्य गोलोक धामको दर्शन भयो, देवताहरूको समस्त दोषहरू, समस्त भित्र रहेका कुनै अहङ्कारहरू थिए भने त्यो बिस्तारै बिस्तारै निक्लिन थाल्यो। अब त मनको विकार शान्त भयो। त्यो दिव्य गोलोकमा प्रवेश गर्ने दरवाजा देख्नुहुन्छ। त्यो दरवाजाबाट भित्र जाउँ भन्दा त्यहाँ पार्षदहरू हुन्छन्, भगवानका दिव्य सखीहरू हुन्छन् र ती सखीहरूले देवताहरूलाई रोक्छन्। रोकिसकेपछि अरे हामीलाई किन रोक्छौ, हामी भगवान श्रीकृष्णको दर्शन गर्न हिँडेका भनेर ब्रह्मादिक देवताहरूले भन्दा आज ब्रह्मादिक देवताहरूको यो कुरा सुनेर एकछिन हामी गएर यहाँ द्वार प्रमुख सेनानायकसँग कुरा गर्छौँ भनेर ती देवीहरू भित्र जान्छन् र भित्रबाट शतचन्द्रानना नामकी सखी बाहिर आउनुहुन्छ। शतचन्द्रानना जब सखी बाहिर आउनुभयो अनि भन्नुभयो कि हजुरहरू कहाँबाट आउनुभएको? अरे हत्त नपत्त जुन जुन देवताहरूलाई अहङ्कार थियो ती देवताहरू भन्न थाले, अरे म इन्द्र हुँ, म वायु हुँ, म फलानु देवता हुँ। अरे चिन्दैन तिमी? अरे वहाँ ब्रह्मा विष्णु महेश्वर हामी सबै भगवान कृष्णको दर्शनको लागि आएका हौँ। शतचन्द्राननाले भन्न लाग्नुभयो, कस्याण्डस्याधिपा देवा यूयं सर्वे समागता वदतासु गमिष्यामि तस्मै भगवते ह्ययम्। अरे मैले बुझेँ तपाईँ ब्रह्मादिक देवता हो, तर कहाँबाट आउनुभयो मैले बुझ्न सकिनँ नि। ब्रह्मादिक देवताहरूले भन्न लाग्नुभयो, अरे सत्यलोकका स्वामी ब्रह्मालाई चिनिनौ? अरे यी स्वयं वैकुण्ठाधिपति भगवानलाई चिनिनौ? स्वयं कैलाशाधिपति भगवान शङ्करलाई चिनेनौ? स्वर्गाधिपति इन्द्रलाई चिनेनौ? देवी मुस्कुराउनु भयो, हे मूढ देवता हो, तिमीहरूलाई थाहा छैन यो विरजा नदीमा त्यस्ता त्यस्ता ब्रह्माण्ड त करोडौं करोड गुड्किरहेका छन् र त्यसमा अरबौंका संख्यामा ब्रह्मा विष्णु महेश्वर इन्द्रादि देवताहरू आउने गर्छन् भगवानको दर्शन गर्न। के तपाईहरू पहिलोचोटि आउनु भएको हो? तपाईहरूलाई थाहा छैन यसको रहस्य? ओहो,
मैले सोचेको थिएँ कोही महान व्यक्तिहरू यो गोलोकमा आए होलान्। मानव एउटा कुवामा बसेको भ्यागुताले त्यही कुवा मात्रै आफ्नो संसार जान्दछ, त्यस्तै तपाईँहरू पनि आफू जुन स्थानमा बस्नुहुन्छ त्यही स्थानको बारेमा पनि पुरा परिचय थाहा छैन तपाईँहरूलाई। नाम ग्राम नजानन्ती, आफ्नो नाम ग्राम आफ्नो बसेको स्थान जसले जान्दैन। जडबुद्ध्या प्रेष्ठन्ते गृहणन्नपि विनर्गताः। तपाईँहरूलाई त कालले नै हरेको रहेछ, तपाईँहरूलाई थाहै नै छ आफ्नो बारेमा। सारा देवताहरूको अहङ्कार चुर चुर भएर गयो। कति अहङ्कार थियो म फलानु हुँ भनेर। वास्तवमा हरेक जीवात्माले एउटा न एउटा अहङ्कार लिइरहेको हुन्छ र त्यो अहङ्कारलाई समन गर्नको लागि भगवानले यस्ता लीला गरि नै राख्नु पर्दछ। त्यसैले भगवानले पनि लोकान्तरको सृजना गर्नुहुन्छ ताकि कुनैमा पनि अहङ्कार कहिले पनि नटिकोस्, कहिले पनि नरहोस्। देवताहरूको अहङ्कार अब सबै समाप्त भएर गयो, सबै अवाक भए र भगवान विष्णु मुस्कुराउँदै भन्नुहुन्छ, हे देवी, जुन ब्रह्माण्डमा यस्मिन् अंडे पृष्णिगर्भो अवतारो भूत सनातना, जुन ब्रह्माण्डमा भगवान वामनको अवतार भएको थियो, जुन ब्रह्माण्डमा भगवान श्रीकृष्णले वामन रूपमा अवतार ग्रहण गर्नुभएको थियो र तिनी वामन भगवानको जुन पदको चरणको नङले, जो नसाग्र भागले जुन ब्रह्माण्ड छिद्र भएको छ त्यही ब्रह्माण्डबाट हामी आएका हौँ। हे देवी, हामीलाई भित्र जान देऊ। कुरा सुनेपछि देवी मुस्कुराइन् र भन्न लागिन्, ओहो हे विष्णु, हे स्वयं पूर्ण ब्रह्म, साक्षात भगवान श्रीकृष्णका जुन अङ्गबाट निक्लिनु भएको पूर्ण ब्रह्म हुनुहुन्छ, परिपूर्णतम ब्रह्म श्रीकृष्णको बारेमा हजुरलाई थाहा छ। त्यसैले हे प्रभु, मेरो नमनलाई स्वीकार गर्नुहोस् र अब यहाँबाट हजुरहरू अगाडि जानुहोस् भनी आज देवीले आज्ञा दिनुभयो, शतचन्द्राननाले आज्ञा दिनुभयो। तत्पश्चात अथ देवगणा सर्वे गोलोकम ददृशु परम। त्यस पछाडि सारा देवी देवताहरूले त्यो गोलोकको दिव्य दर्शन गरे, जहाँ गोवर्धनो नाम गिरिराजो विराजते, जहाँ स्वयं गोवर्धन पर्वत विराजमान हुनुहुन्थ्यो, जहाँ स्वयं कल्पवृक्ष हुनुहुन्थ्यो, हजारौँ हजार त्यहाँ गोपिनीहरू झुण्डका झुण्ड थिए। रास मण्डलहरू विभिन्न प्रकारको मणि रत्न जण्डित थियो, विभिन्न प्रकारका वन उपवनहरू थिए। यत्र कृष्णा नदी श्यामा, जो भगवान पनि श्याम सुन्दर, त्यस्तै भगवान की जुन गोलोकमा अथवा वृन्दावनमा रहने वाली जो शक्ति स्वरूपा भगवती कालिन्दी, भगवती माता यमुनाजीको दर्शन भयो। यमुनाको दर्शन गर्दा सबै कृतकृत्य भए, सबैको रोमाञ्च खडा भयो। स्वयं भक्तिको द्रवभूता यमुना नदीलाई देखेर अत्यन्तै हर्षित भएका देवी देवताहरू त्यहाँ देख्न लागे कि वैदुर्य मणिको लिस्ना बनाएका छन्, सिँढी बनाएका छन्, जहाँ गोपिनीहरू गएर कालिन्दीमा स्नान गर्ने गर्दछन्। जुन लोकमा वैदुर्य मणिद्वारा मान्छे हिँड्ने सिँढी बनाइएको होस्, अब त्यहाँ त्यो लोकमा रत्न